ल साथी हो, फाइनल्ली मैले सुपर नेपियर घाँस चाहिँ कि सुकाइसकेँ, त्यसरी सुकाएर चाहिँ मोटा पारिरहेको छु है। यो चाहिँ कम्तीमा हप्ता दिनै लाग्यो, यो पानी झरी आएर चाहिँ उठाउँदै सुकाउँदै गर्दा यस्तो भयो है। यो चाहिँ रेडी भइसक्यो है साथी हो। यो चाहिँ डाँठवाला हो, डाँठवाला चाहिँ नसुक्दो रहेछ यस्तो हुँदो रहेछ है। अब यसलाई चाहिँ टक्क काटेर वस्तुलाई आधी दिने आधी सुकाउने गरेको छु। ल हेर्नुहोस् कि ठ्याक्कै परल भएन त परल। ल हेर्नुहोस् यति राम्रो भयो। ल हेर्नुहोस् कि यस्तो मजाले सुक्दो रहेछ। ल हेर्नुहोस् तर झरी परेको बेला बर्खाको बेला चाहिँ अलिक काम नदिने रहेछ। जुन झरी नपरेको अवस्थामा चाहिँ यस्तो बनाउँदाखेरि एकदमै राम्रो हुने रहेछ भन्ने चाहिँ थाहा पाएँ साथीहरू मैले। ल हेर्नु ठ्याक्कै सुक्खा परालै भएको छ है। अब झरी बादल पानी परिराख्दा घाँस काट्नु अल्छी लाग्दा चाहिँ यो सुपर नेपियर घाँस यसरी सुकाएर राखेको चाहिँ चट्ट दिने हो गाई चाहिँ मैले चाहिँ यस्तो छ। अब यो भनेको चाहिँ डाँठवाला हेर्नुहोस् न साथी हो, अस्ति उखु जस्तो देखाएको थिएँ नि मैले, त्यो चाहिँ नसुक्दो रहेछ हेर्नुहोस् कि अझै यत्रो छ है उखु जत्रो। अब यसलाई चाहिँ त्यति काटेर वस्तुले दिने, यताको चाहिँ सुकेको राख्ने योजना गरेको छु है गाई चाहिँ। ल यता पनि हेर्नुहोस्, यता पनि हेर्नुहोस्, यता पनि हेर्नुहोस्। लु हेर्नुहोस् त्यहाँ डाँठ डाँठ चाहिँ नसुक्दो रहेछ साथी हो। ठुलो छिपुन जेल चाहिँ घाँस राख्नु नहुने रहेछ, बेलैमा काट्नुपर्ने रहेछ साथी हो। यत्रो डाँठ बच्यो है, यसलाई चाहिँ अब काटेर वस्तुलाई दिने हो, त्यसपछि चाहिँ हुन्छ ठिक छ। लो यो ठुलो डाँठ चाहिँ नसुकेको अवस्था भएपछि चाहिँ अन्तिममा यो उपाय गरेँ साथी हो मैले चाहिँ। ल हेर्नु यत्रो डाँठ छ, यो उखुको जत्रो नसुक्दो रहेछ गाई छ है। यसलाई चाहिँ यसरी काट्ने हो, ल यो चाहिँ उयो भइहाल्छ होइन, उनीहरू भनेको चाहिँ राख्ने हो कसुको। यसको फेद हेर्नुहोस् है अझै फेरि लगाएर आम्मा, यो चाहिँ अहिले वस्तुलाई दिने साथी हो। कतिको खाँदो रहेछ होइन, तर खाइहाल्छ नि वस्तुले भेटाएको, नखाने भन्ने कुरो हुँदैन। लो हेर यो त आम्मा, अब यतिको त लगभग सुकिसक्यो नि त साथी हो होइन, यतिको त सुकि नै सकिहाल्छ। ल यहाँ देखाउँदा यो चाहिँ वस्तुलाई लगाइदिउँ साथी हो। त्यो चाहिँ सबै सुकेको एक भारी भयो, सुपर नेपियर घाँस साथी हो है, सुकेर ल हेर्नु साथी यहाँ सबै अहिले चाहिँ एकदम मजाले सुकाइराखेको छु मैले यसरी सुपर नेपियर घाँसलाई है, देख्न सक्नुहुनेछ है। ल हेर्नुहोस् यो चाहिँ सबै रेडी भइसक्यो, अब पराल भइसकेको छ है। अलिक समस्या हुँदो रहेछ पानी झरी आएपछि चाहिँ, अब झरी नहुँदा चाहिँ घाम लाग्दा चाहिँ एकदमै राम्रो, यति राम्रो हुने रहेछ है साथी हो। ल सुकिसके पछाडिको नतिजा भनेको चाहिँ तपाईँले देखिहाल्नुभयो। ल हेर्नुहोस् गाइस, सुपर नेपियर घाँसलाई मैले काटेर अहिले चाहिँ सुकाइराखेको छु, यसलाई चाहिँ म पराल बनाउँदैछु है। यसरी सुकाउनुपर्छ पुरै, यो चाहिँ अब टिनमाथि जता भेट्यो त्यतै सुकाउने हो।
ल हेर्नुहोस्, अब गाईबस्तुले खाइ नसकेपछि के गर्ने त यसको उपाय भनेर चाहिँ उपाय खोज्नलाई कहीँ जानु नपर्दो रहेछ साथी हो, आफै दिमागमा आउँदो रहेछ।